नमस्ते, यहाँ सबैलाई स्वागत छ उत्तम प्रोडक्सनमा। र आज तयार पारिएको यस भिडियोमा गत दिनाङ 23 जुलाई 2023 आइतबारको दिन सम्पन्न भएको पञ्चायत चुनाव महोत्सव एवं विजय उत्सव कार्यक्रमलाई लिएर भिडियो तयार गरिएको छ। अनि विशेष तकदा टिस्टाभ्याली रङ्गियोट खण्ड अधीनस्थ रहेको वार्ड नम्बर 10 का विजय उम्मेदवार राखी सुब्बा अनि सरिता सुब्बा, साथै वार्ड नम्बर 11 का विजय उम्मेदवार श्रीमान सन्तवीर सुब्बा, तिनी जना विजय उम्मेदवारहरूलाई बधाई शुभेच्छा शुभकामना, साथसाथै चुनावी मैदानमा उत्रेपछि यहाँहरूलाई विजय तुलाउने हुने समस्त वार्ड नम्बर 10 का जनसाधारण एवं जनसेवकहरूमा धन्यवाद ज्ञापनको कार्यक्रम आयोजना गरेका थिए भने उक्त कार्यक्रम जीपी थापाको अध्यक्षता, साथै वार्ड नम्बर 10 का विजय उम्मेदवार श्रीमती राही सुब्बा अनि सरिता सुब्बा, साथै वार्ड नम्बर 11 का विजय उम्मेदवार सन्तवीर सुब्बाको विशेष उपस्थितिमा कार्यक्रम सुसम्पन्न गरियो। यहाँहरू समक्ष प्रस्तुत छ यो भिडियो। आफ्नो बहुमूल्य उपस्थिति दिएर पाल्नुभएका भारतीय गोर्खा प्रजातन्त्र मोर्चा तथा विशेष समष्टिका नारी एकाइका द्वारागत पनि जनाउँदछौँ। साथसाथै हरेक वर्गमा नै आफ्नो आफ्नो प्रकारको दुःख सो समस्यालाई समाधान गर्नको लागि आफ्नोभन्दा अगाडि हामीले धेरै प्रकारको दुःख कष्टहरू पञ्चायती तथा खण्ड विकास कार्यालयतिर धेरै प्रकारको दुःख तकलिफहरू हामीले भोग्नु परिरहेको यो सत्यता हो। यही समस्याहरूलाई समाधान गर्नको लागि हामीले वर्तमान आएर हाम्रो उम्मेदवारीका सर्वबहुत बहुमतले हासिल गर्न सक्षम बनेका हाम्रा डिभिसै भेदका तिनैजना उम्मेदवारहरूलाई हामीले विजय गराउन सक्षम बनेको छौँ। यो विजय त्यस कारणले विजय हो किनकि तपाईँ हाम्रो जुन प्रकारको समस्या दुःख कष्टहरू छन् सो कष्टहरूलाई एउटा समाधानको लागि यो विजय गराएको हामीले भन्नमा उपयुक्त नहोला। साथसाथै हामीले धेरै दुःख तकलिफ गरेर हामीले आफ्नो आजको यस विजय उत्सव मनाउनमा सक्षम गरेको छौँ। त्यसरी नै किनभने हो धेरै लाञ्छनाको साथ धेरै सङ्घर्ष एउटा लक्ष्य हासिल गर्नको लागि हामीले धेरै कष्टहरू पनि झेल्न आइपर्छ। हो राम्रो कुरा अनि सत्य कुराको पछि लाग्दाखेरि धेरै प्रकारको लाञ्छनाहरू धेरै प्रकारको वाद विवादहरू पनि झेल्न पर्छ। यो सत्य हो किनभने हाम्रो लक्ष्य हाम्रो सत्य हो हाम्रो कर्म हो। यही कुरोलाई नै हामीले मध्यनजर राखेर हामी अघि बढ्नु पनि हामी झुक्ने छैनौँ र भोलि पनि हामी झुक्ने छैनौँ भन्दै अदृश्य साथ अनि सहयोग पुर्याउनु हुने हाम्रा यस गाउँका त्रिवेणी युवा समाजका नेतृत्ववर्गलाई पनि आजको विजय उम्मेदवारहरूलाई खदाद्वारा ससम्मान साथै हार्दिक प्रतिनिधि आदरणीय
Santos Rai, Kusma Kumar Rai, Adi, Nirmal Rai. Masa ini, audisi rupa nai, amra, tinai kandidat rulai, bijai, hasil garona, ura internal, audisi rupa saat ini samarton program dari dini, istania, Khoregaonka, samajik samrachan samastha, toli tata, netrita varga, ani, ajako bijai umedwar rulai, sanstha ko paksha bata, खुदा द्वारा ससम्मान साथसाथै हार्दिक बधाई प्रदान गरिदिनु हुन पनि संस्थाका उपाध्यक्ष आदरणीय अनुजी राई एक्जिक्युटिभ मेम्बर आदरणीय मपिना राई अनि महासचिव भाइ उपेन्द्र मंगोजीलाई वार्ड नम्बर 10 का सम्पूर्ण ग्रामवासीहरु जसले चाहिँ आज तपाईहरुको बहुमूल्य भोटले भारी मात्रामा भोट दिएर दुईटा क्यान्डिडेटलाई विजय गराउनुमा तपाईहरुको एकदमै भुल्न नसक्ने एउटा ऋण उहाँलाई हामी सबैलाई लागेको छ र यो दुई वार्ड दुईटा क्यान्डिडेटले उम्मेदवारले यो कुरा भुल्नु हुँदैन उहाँहरु जनता ठहरदिन तपाईहरु यो चेयरमा आउनुभयो यदि ग्रामवासी जनताहरु नभएको भए आज तपाईहरु पार्टी विजय भएर आउन सक्नु हुने थिएन र यो कुरा भुल्नु हुँदैन र विशेष गरेर सम्पूर्ण ग्रामवासीहरुलाई चाहिँ तपाईहरुले हृदयमा राखेर आबोधता पञ्चायत व्यवस्थाको अन्तर्गतमा तपाईहरुले ध्यान मन तन लाएर उहाँहरुको सेवा गर्नु पर्ने छ भन्ने म तपाईहरुलाई आउन गर्छु र विशेष गरेर यो पञ्चायत व्यवस्था 22 वर्ष बादमा यहाँ पहाडमा लागू हुन गइरहेको छ अब कतिले त यो भोट फर्स्ट टाइम मात्रै लगाएको हुन् र यो पञ्चायत व्यवस्था भन्ने चाहिँ र पहिला हामीले यो भाइको निम्ति पनि पार्टी पक्षबाट हामीले भरपूर कोशिश गरेको थियौ तर गर्दा गर्दा पनि हामीले कतिवटा हामीले पार गर्न सकेनौ यसमा हामी क्षमा प्रार्थी छौ र अहिले आएर जे जसो भए पनि हाम्रो वन्दन राईजीले जेसनिकको एउटा अध्यक्ष भन्नु एनजीओ को तर्फबाट उहाँले उहाँलाई मुक्ति दिलाउनु भएको छ यो एकदमै हामी दिपिसाइट वासीको निम्ति गर्वको कुरो अनि खुशीको कुरो जसले गर्दा चाहिँ आज भाइ फिरोजले आफ्नो गाउँवासीसित आफ्नो परिवारसित आएर खुशीको दिन आनन्दको दिन बिताई रहनु भएको छ यो नै ठूलो कुरा हो र उहाँलाई पनि हामी अग्रिम धन्यवाद अनि शुभकामना दिन चाहन्छौँ र केही क्षणमा उहाँ आउनुहुन्छ र सायद यहाँ हामी पनि त्यस कार्यक्रममा हामी अंशग्रहण गर्छौँ गर्दैछौँ र त्यहाँ गएर पनि उहाँको मुखबाट पनि हामी केही सुन्नेछौँ भन्ने सबैको मनमा जिज्ञासा भएको छ म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु किनभने यो इलेक्सन क्यान्डिडेट चाहिँ अब सबैजना एउटा गाउँको सरसल्लाहले गर्नमा मलाई त्यो बाध्यता पर्यो है किनभने हामी एउटा पिछौटे गाउँ दुनमकी हामीहरू छोडेको गाउँ पनि हो यो दुःख चाहिँ अब म बिहा भएर आएको 17 साल भयो मलाई मैले अनुभव छ यो गाउँको दुःख कष्ट र कुनै अब अनिहारी त्यो चाहिँ मलाई मात्रै थाहा छ है त्यही कारण अब पहिला भन्नुपर्दा चाहिँ मेरो घरको आमा आप्पा साथै मेरो मामा माझी एकदमै मलाई फुल सपोर्ट मेरो डकुमेन्ट्स भए पनि मेरो घरकोले मलाई आज्ञा नदिएको भए मैले यो कदम उठाउन सक्थिनँ तर मेरो घरको एकदमै मलाई फुल सपोर्ट भएकोले गर्दा मलाई साथै मेरो गाउँले मलाई रुचाएर म एकदमै भव्य रूपमा मैले विजय हासिल गरेको छु हुनु त अब कतिले मलाई अब सायद मन पराएन भन्दा
Roma Lepsa, Nena Tamang, Anmol Tamang, Nena Tamang.
Bisa semaruh lagi, banyak banget dinas tahan tuh.